बहिर्गमनमा परेका मन्त्रीहरूद्वारा प्रधानमन्त्री ओलीले आयोजना गरेको रात्रिभोज बहिष्कार। भन्छन् हाम्रो घरमा भात पाकेको छ, डिनरमा रुचि छैन। अतिरिक्त शुल्क फिर्ता गर्न अटेर गरेका मेडिकल कलेजलाई कारबाही प्रक्रिया अघि बढाउने सरकारको तयारी। राष्ट्रिय सतर्कता केन्द्रको छानबिन प्रतिवेदनमा अध्ययन सुरु। गरिमा जातको हाइब्रिड बिउ नक्कली परेपछि 13 जिल्लामा करिब 23 करोड रुपियाँ बराबरको धानमा क्षति। उत्पादन लागत र परिणामको आधारमा कृषकलाई क्षतिपूर्ति दिन सिफारिस। हङकङको स्थानीय परिषद निर्वाचनमा लोकतन्त्र पक्षधरलाई सफलता। 173 स्थानमा विजयी, 28 स्थानमा चीन पक्षधरको जित। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड र सेफिल्डले बराबरी गेल्दै अङ्क बाँडे। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म दिवा। अब समाचार विस्तारमा। 21 महिनासम्म मन्त्रीमा बहाल हुँदा नेकपा स्थायी समिति सदस्य थम्माया थापाले जरुरी परेका बेला पनि प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट्न पाउनु भएन। अपरझट पर्दा उहाँले प्रधानमन्त्रीको सचिवालयमा भेट्नै पर्ने छ भनेर खबर त गर्नुभयो, सकारात्मक जवाब आक्कल झुक्कल मात्रै पाउनुहुन्थ्यो। सरकारबाट बुधबार बाहिरिएकी उहाँको प्रधानमन्त्रीसँग सबैभन्दा ठूलो गुनासो छ प्रधानमन्त्रीबाट सल्लाह र निर्देशन पाइन। यसअघि सुशील कोइराला नेतृत्वको सरकारमा सामान्य प्रशासन मन्त्री भएर वाही कमाएका लालबाबु पण्डितको दुःख पनि थापाको भन्दा कम छैन। उहाँ मुलुकको संघीयता कार्यान्वयनमा भूमिका निर्वाह गर्ने अभिभारासहित संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री बन्नु भएको थियो। प्रधानमन्त्रीको चाहना अनुसार उहाँले काम गर्न सक्नु भएन। उहाँको चाहना अनुसार कर्मचारी तन्त्र चल्न सकेन, खुटिएको छैन। आफ्नै पार्टीका अध्यक्षको नेतृत्वमा मन्त्री बन्दा भने उहाँले असहज महसुस गर्नुभयो। कान्तिपुरसँग आइतबार साँझ सम्पर्कमा आएका पण्डित मन्त्री निवासबाट भर्खरै सरेको डेरामा सामान मिलाउँदै हुनुहुन्थ्यो भने थापाले सोमबार मन्त्री निवास छान्ने तयारी सहित पोका पन्तुरा मिलाउँदै हुनुहुन्थ्यो। उनीहरू दुवैलाई एउटै प्रश्न थियो। शनिबार प्रधानमन्त्री निवासबाट केही निम्तो आएको थियो। थापाले अनौपचारिक रूपमा खबर आए पनि आफू सामान मिलाउनमै व्यस्त रहेकाले प्रधानमन्त्रीको निम्तो मान्न जान नसकेको जानकारी दिनुभयो। पण्डितले पनि आफू थप 1-2 दिन व्यस्त रहने प्रतिक्रिया दिनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्री कार्यालयबाट आएको निम्तोबारे मलाई थाहा छैन, म 2 दिन जति कोठा मिलाउने काममै व्यस्त हुन्छु। थापा र पण्डित मात्रै होइन, रघुवीर महासेठ बाहेक बर्खास्तीमा परेका मन्त्री पनि रात्रिभोजमा अनुपस्थित हुनुभयो। तिनैमध्ये एक पूर्व मन्त्रीले आत्मसम्मानका लागि राजनीति गर्नेहरूलाई खाना बोलाएर फकाउन खोज्नुको अर्थ नहुने प्रतिक्रिया दिए। आफूहरूलाई प्रधानमन्त्रीले खुवाउने खानामा कुनै रुचि नभएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्री ज्यूकोमा डिनर भनेर बोलाइएको थियो, हाम्रो घरमा भात पाकेको थियो, डिनरमा रुचि थिएन, त्यसैले गइएन। पूर्व उद्योग मन्त्री मातृका यादव र कृषि राज्य मन्त्रीबाट पदमुक्त भएकी रामकुमारी चौधरीले पनि आफूहरूलाई निम्तो आए पनि फुर्सद नभएका कारण जान नसकिएको बताउनुभयो। यादवले त आफूलाई जान मिल्ने अवस्था नभएको भन्दै यस विषयमा थप नसोध्न आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले जिम्मेवारी मुक्त भएका नवनियुक्त र बहालवाला मन्त्रीहरूका लागि रात्रिभोज आयोजना गरेर उनीहरूलाई दम्पति सहित आउन निम्तो दिनुभएको थियो। सरकारले अतिरिक्त शुल्क फिर्ता गर्न अटेर गरेका मेडिकल कलेजका सञ्चालकहरूलाई ठगी मुद्दा अन्तर्गत कारबाही प्रक्रिया अघि बढाउने भएको छ। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले आइतबार गृहमन्त्री रामबहादुर थापालाई भेटेर कलेज सञ्चालकहरूलाई जिल्ला प्रशासन कार्यालयहरू मार्फत कारबाही गर्ने बारे छलफल गरेका छन्। विदेश भ्रमणबाट शुक्रबार फर्केका उनले आइतबार बिहानै गृहमन्त्रीलाई भेटेर कारबाही प्रक्रियाका विषयमा छलफल गरेका हुन्। मेडिकल कलेजका सन्दर्भमा के कसरी अघि बढ्न सकिन्छ भनेर गृहमन्त्रीसँग सल्लाह भयो, उनले भने। मन्त्री पोखरेलले मन्त्रालयका अधिकारीहरूसँग पनि अतिरिक्त शुल्कका विषयमा जानकारी लिएका छन्। शिक्षा मन्त्रालयले शुल्क फिर्ताका लागि कलेजहरूलाई दिएको निर्देशनको 15 दिने समय सीमा आइतबार सकिएको छ। बढी शुल्क फिर्ता गर्न अन्तिम पटक समय सीमा दिएका हौं, अब कानून बमोजिम कारबाही हुन्छ, उनले कान्तिपुरसँग भने। मन्त्री परिषदले 2075 असोजमै तोकिए भन्दा बढी शुल्क लिने मेडिकल कलेजलाई जिल्ला प्रशासन मार्फत कारबाही गर्ने निर्णय गरेको थियो।
वैदेशिक रोजगार विभागले कामदारलाई पारदर्शी ढङ्गले छनौट गरेर पठाउन मोड्युल बनाउने भएको छ। यो मोड्युल लागू भएपछि वैदेशिक रोजगार व्यवसायले लिएको अन्तर्वार्तामा छनौट भएकाहरू शून्य लागतमा विदेश जानेछन्। मोड्युलले लागत रकम नतिर्ने कामदारको सट्टा अर्को व्यक्तिलाई पठाउन बन्देज लगाएको छ। बिचौलियाको सहयोग बिना म्यानपावर कम्पनीसँग कामदार नपुग्ने गरेको र कामदार छनौट प्रक्रिया अपारदर्शी भएको भन्दै विभागले मोड्युल बनाएको हो। विभागका महानिर्देशक भीष्म कुमार भूषालले भन्नुभयो, एउटा म्यानपावर व्यवसायले अन्तर्वार्ता लिने, अर्कोले श्रम स्वीकृति निकालिदिने र छनौट प्रक्रियामा समावेशै नभएकाको समेत श्रम स्वीकृति निकाल्ने प्रवृत्तिले कामदार ठगिनुका साथै उजुरीमाथि कारबाही प्रक्रिया अघि बढाउन समेत कठिनाई भयो। त्यही प्रवृत्तिलाई रोक्न पारदर्शी भर्ना प्रक्रियाको मोड्युल तयार पारिएको हो। म्यानपावर कम्पनीले कामदार पठाउन पूर्व स्वीकृति प्राप्त गर्ने बित्तिकै रोजगारदाताबाट प्राप्त रोजगारीको मागपत्रको विज्ञापन प्रकाशन गर्ने पत्रिका, समय, मिति, अन्तर्वार्ता हुने स्थान, मिति र समयबारे सूचना प्रणालीमा अद्यावधिक गर्नुपर्नेछ। विभागले त्यसैका आधारमा अनुगमन गर्नेछ। त्यही आधारमा कामदारले आवेदन दिन सक्नेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीको रगतमा भएको क्रियाटिनिनको स्तर नियन्त्रण गर्न हिजो साँझ चौथो पटक हेमोडायलाइसिस गरिएको छ। ग्रान्डी अस्पतालमा 26 दिन अघि उनको पहिलो डायलाइसिस गरिएको थियो। 9 दिन अघि तेस्रो पटक डायलाइसिस गरिएको थियो। त्यतिखेर ओलीको मूत्रवाहिनी नली युरेटर अर्थात् मूत्राशय र मृगौला बीचमा राखिएको स्टेन्ट समेत निकालिएको थियो। प्रधानमन्त्रीका निजी चिकित्सक दिव्या सिंह शाहका अनुसार ओलीको रुटिन डायलाइसिस भएको हो। उहाँ ठिक हुनुहुन्छ, डाक्टर शाहले कान्तिपुरसँग भनिन्। गत साउनदेखि नै मृगौला सम्बन्धी समस्याले गर्दा प्रधानमन्त्री ओली चिकित्सकीय परामर्श, परीक्षण र उपचारमा छन्। उनको रगतमा क्रियाटिनिनको स्तर वृद्धि भएपछि मृगौलाको सम्भावित समस्या आंकलन गर्दै करिब 6 महिना यता कुनै न कुनै रूपमा उपचार जारी छ। सरकारले मङ्सिर 14 मा हुने उपनिर्वाचनका लागि करिब 32,000 सुरक्षाकर्मी खटाउने गरी विशेष सुरक्षा कार्ययोजना तय गरेको छ। केही दिनअघि गृहमन्त्री रामबहादुर थापाको अध्यक्षतामा बसेको बैठकले निर्वाचन सुरक्षा योजनालाई अन्तिम रूप दिएर कार्यान्वयनका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा पठाएको हो। गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले उपनिर्वाचन सुरक्षा कार्ययोजना तय गरिएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, उपनिर्वाचन र सागमा सेनाले बाहिरी तथा प्रहरी, सशस्त्र र अनुसन्धान विभागले आवश्यकता अनुसार भित्री घेरामा बसेर सुरक्षा प्रदान गर्नेछन्। विगतमा झै सेनाले र प्रहरी र सशस्त्रले पनि जिम्मेवारीको बाहिरी घेरामा बसेर एरिया प्रोटेक्सन र नियमित गस्ती गर्नेछ। निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले मङ्सिर 11 गते निर्वाचन बुथमा कर्मचारी र सुरक्षाकर्मी पुग्ने गरी आवश्यक तयारी गरिएको बताउनुभयो। प्रवक्ता श्रेष्ठका अनुसार मुख्य निर्वाचन अधिकृत सहित उपनिर्वाचनमा करिब 5,500 कर्मचारी खटिनेछन्। संक्रमणकालीन न्याय सम्बन्धी 2 आयोगमा पदाधिकारी सिफारिस गर्न हिजो बसेको सिफारिस समितिको बैठक बिना निर्णय टुङ्गिएको छ। यसअघि सार्वजनिक गरिएका नाममाथि परेको उजुरीका सम्बन्धमा छलफल गर्नुपर्ने भएकाले निर्णय हुन नसकेको समितिकी प्रवक्ता शर्मिला कार्कीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, पीडितका तर्फबाट एउटा उजुरी परेको रहेछ, त्यसबारे अध्ययन गरेपछि मात्र निर्णय गर्न उपयुक्त हुने देखिएकाले आजको बैठकमा सिफारिस हुन सकेन। लामो समयदेखि रिक्त सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा नियुक्तिका लागि समितिले गत साता 61 उम्मेदवारको नामावली सार्वजनिक गरेको थियो। नेपाली बाँसुरी वादक मनोज सिंह संलग्न एल्बम देवा 2020 को ग्रामी अवार्डको मनोनयनमा परेको छ। आउँदो जनवरी 26 मा अमेरिकामा हुने अवार्डको 62औं संस्करणमा मनोज संलग्न एल्बम देवा कन्टेम्पररी इन्स्टलमेन्ट म्युजिक अन्तर्गत बेस्ट न्यू एज एल्बम विधामा मनोनयनमा परेको हो। संगीतको गरिमामय अन्तर्राष्ट्रिय अवार्ड मानिने ग्रामीमा नेपाली संगीतकार संलग्न सिर्जनाले पहिलो पटक प्रवेश पाएको हो। मनोनयनको मुख्य जज भने जर्मन गायिका देवा प्रमेलको एल्बम देवालाई जानेछ। नेपाली रक ब्यान्ड 2074 एडीका पूर्व सदस्य सिंह पछिल्लो समय अमेरिकामा बसेर गायिका प्रेमल र उनका पति मिटेनसँग सांगीतिक सहकार्य गर्दै आइरहेका छन्। बौद्ध र हिन्दू मन्त्रमा आधारित यो एल्बमका लागि सिंहले बाँसुरी बजाएका छन्। 7वटा गीत समेटिएको एल्बममा स्लो योगा शैलीको आध्यात्मिक संगीत र गायन समेटिएको छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। भारतसँगको सीमा विवाद राजनीतिक एवं कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्नेमा पूर्व राष्ट्रपति रामवरण यादवले सरकारलाई सुझाव दिनुभएको छ। कालापानी नेपालकै भूभाग भएको र यस सम्बन्धी विवाद दुवै देशका राजनीतिक नेतृत्वको संवादबाट समाधान गर्नुपर्ने उहाँको भनाइ छ। हिजो सिन्धुलीमा पत्रकारसँग कुराकानीका क्रममा उहाँले संविधान कार्यान्वयन र वातावरण सन्तुलन अहिलेको मुख्य चिन्ताको विषय रहेको बताउनुभयो। चुरे सम्बन्धी 20 वर्षे गुरु योजना संसदमा अलपत्र परेकोमा पूर्व राष्ट्रपति यादवले गुनासो समेत गर्नुभयो। एन्टिबायोटिकको गलत प्रयोगका कारण यो निष्प्रभावी देखिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले शङ्का लागेका केही एन्टिबायोटिकको अध्ययन गर्दा यी औषधिले कामै गर्न छाडेको पाइएको हो। प्रयोगशालाले 13 वर्ष लगाएर देशभरका 21 अस्पतालका प्रयोगशालामा अध्ययन गरेको थियो। पिसाब, छाला र जोर्नीमा हुने संक्रमण नियन्त्रण गर्न अत्याधिक प्रयोग गरिने एन्टिबायोटिक सिप्रोफ्लोक्सासिनले 81% काम गर्न छाडेको अध्ययनले देखाएको छ। भाइरल संक्रमणमा प्रयोग गरिने एजिथ्रोमाइसिन, श्वास प्रश्वास सम्बन्धी संक्रमण कम गर्न प्रयोग गरिने सिफालोस्पेरिन्सले पनि कामै गर्न छोडिसकेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाकी निर्देशक डाक्टर रुना झाका अनुसार एन्टिबायोटिकको गलत प्रयोगले गर्दा औषधिले काम गर्न छाडेका हुन्। बिरामीको शरीरमा कुन जीवाणुले आक्रमण गरेको पत्ता लगाएर मात्रै यी औषधि प्रयोग गर्नुपर्ने उहाँको भनाइ छ। चिकित्सकको सल्लाह बिनै एन्टिबायोटिक प्रयोग गर्ने प्रवृत्ति छ। कुन जीवाणुको संक्रमण हो भन्ने जाँच नगरी चिकित्सकले औषधि लेख्दा पनि समस्या देखिएको हो उहाँले भन्नुभयो। यसरी प्रयोग गर्दा एन्टिबायोटिकले संक्रमण नियन्त्रण त गर्दैन नै, बिरामीलाई उल्टै नकारात्मक असर गर्छ। मोटरसाइकल मार्फत यात्रुलाई राइड सेयरिङ सेवा दिँदै आएका टुटल र पठाउलाई ट्राफिक प्रहरीले कारबाही गरेको छ। काठमाडौँको स्वयम्भू ट्राफिकले चालक विकास तामाङलाई प्रयोजन विपरीत सवारी चलाएको अभियोगमा 1000 रुपियाँ जरिवानाको चिट काटेको छ। एक ट्राफिक प्रहरीले भने ट्याक्सी चालकको दबावमा जरिवाना चिट काटेको हो, तर कारबाही नै गर्नुपर्छ भनेर त्यस्तो निर्देशन केही पनि आएको छैन। यात्रुलाई मोटरसाइकलमा चढाउने क्रममा एक होल ट्याक्सी चालकले तामाङलाई जबरजस्ती स्वयम्भू ट्राफिकमा लगेर जरिवाना चिट काट्न लगाएको हो। यसैबीच ट्रायलमा फेल भएका परीक्षार्थीलाई सवारी चालक अनुमति पत्र लाइसेन्स जारी गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालय एकान्तकुनाका 38 पूर्व कर्मचारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले उपसचिवदेखि खरिदारसम्मलाई भ्रष्टाचार मुद्दा दायर गरेको हो। उपप्रधानमन्त्री एवं समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले शनिबार पार्टी बैठकमा भाग लिन जाँदा निजी गाडी प्रयोग गर्नुभयो। शुक्रबार साँझ दिल्लीबाट फर्केका उहाँ आइतबार कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयमा कार्यभार सम्हाल्न जानुपर्ने थियो। मन्त्रालयमा उहाँको नेमप्लेट टाँसेर कर्मचारी दिनभर कुरिरहे, तर उहाँ पार्टीका अर्का अध्यक्ष बाबुराम भट्टराई सहितका नेताहरूसँग उपनिर्वाचन सम्बन्धी कार्यक्रममा भाग लिन बिहानै पोखरा लाग्नुभयो। यादव भारतको नयाँ दिल्लीमा रहेका बेला गत बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रालय परिवर्तन गरिदिनु भएको थियो। त्यसअघि उहाँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारीमा हुनुहुन्थ्यो। प्रधानमन्त्रीले अपमानपूर्वक आफ्नो जिम्मेवारी फेरबदल गरेको भन्दै असन्तुष्ट रहेका यादवलाई सरकार निल्नु र ओकल्नु भएको छ। न उहाँ दिएको जिम्मेवारी स्वीकारेर अघि बढ्ने अवस्थामा हुनुहुन्छ, न सरकारबाट बाहिरिने। अपमानपूर्वक व्यवहार भएको भन्दै आफ्नै पार्टीले आपत्ति जनाइरहेका बेला यादव सरकार छोड्न डराइरहनु भएको छ। यसका पछाडि एउटा कारण हो नेकपा र राजपा बीच संघदेखि प्रदेश 2 सरकारसम्म हुन सक्ने गठबन्धन। यस वर्षको शरतकालीन आरोहणमा 6000 मिटर अग्ला 5वटा भर्सिन हिमालको चुचुरामा आरोही पुगेका छन्। गोर्खाको मानसिरी हिम श्रृङ्खलामा पर्ने 6620 मिटर उचाइको पाङपोचे प्रथम तथा 6504 मिटर उचाइको पाङपोचे दोस्रो, खुम्बु क्षेत्रको महालुङ्गुर हिम श्रृङ्खलाको 6833 उचाइको हाङकु चुली तथा सुरापिक भनिने 6764 मिटर उचाइको हाङ्गु र दोलखाको रोलवालिङ क्षेत्रमा पर्ने 6659 मिटर उचाइको लिङ्कुचुली दोस्रोको आरोहण विदेशीले गरेको पर्यटन विभागले जनाएको छ। विभागका अनुसार 3 जना जर्जियाली आरोहीको समूहले असोजमा पश्चिम क्षेत्रमा पर्ने पाङपोचे प्रथम र पाङपोचे दोस्रो आरोहण गरेको थियो। सातुरी एडभेन्चर प्रणालीका प्रबन्ध निर्देशक ऋषि भण्डारीका अनुसार उनीहरूले 45 दिनमा दुवै चुचुरो आरोहण गरेका थिए। सातुरीले हरेक वर्ष नेपालमा आरोहण नभएका हिमचुचुरामा विदेशी आरोहीलाई लगेर बाटो खोल्ने गरेको छ। यी हिमालका लागि प्रति व्यक्ति $200 सलामी आरोहण दस्तुर तिर्नुपर्ने हुन्छ।
इराकको बगदाद स्थित एक अस्पतालमा 24 वर्षीय सबिना राईको शव राखेको करिब 1.5 वर्ष भइसक्यो। 2075 असारतिर सङ्खुवासभा दिदिङकी सबिना मानव तस्करको फन्दामा परेर बगदाद पुगेकी थिइन्। उनी 2075 साउन 3 मा काम गरिरहेकै घरको सिलिङमा झुन्डिएको अवस्थामा भेटिएकी थिइन्। घरेलु कामदारको हैसियतमा काम गरिरहेकी उनको मृत्युलाई आत्महत्या मान्न आफन्त तयार छैनन्। नेपाल सरकारले चासो नदिँदा अहिलेसम्म न उनको मृत्युको कारण पुष्टि हुन सकेको छ न शव ल्याउन सकिएको छ। सबिनाकी दिदी ग्रीसमा काठमाडौँको एक निजी कलेजमा स्नातकोत्तर तहमा अध्ययनरत छिन्। सानैमा आमा बितेपछि र बाबुले छाडेपछि दिदी बहिनी आफन्तको संरक्षणमा हुर्किँदै थिए। सबिना बेला बेला परिवारको सम्पर्कबाट हराउँथिन्। बहिनीलाई कसले कसरी इराक पुर्यायो भन्ने पनि थाहा भएन। मृत्युको 2 सातापछि मात्रै हामीले यस्तो खबर पायौं, ग्रीष्माले सुनाइन्। घरधनी कामको सिलसिलामा टर्की गएका बेला सिलिङमा झुन्डिएको अवस्थामा फेला परेको सबिनाको शव नेपाल ल्याउने प्रयास गरिरहेका ताइवान निवासी नेपाली आङ्कामी शेर्पा बताउँछन्। सबिनाको मृत्यु आत्महत्या नभएर कर्तव्य ज्यान हुन सक्ने भए पनि पुष्टि गर्न नसकिएको उनको भनाइ छ। कान्तिपुर कर्मी कृष्ण आचार्य खोज पत्रकारिता अवार्डद्वारा सम्मानित भएका छन्। फ्रिडम फोरमले हिजो राजधानीमा आयोजना गरेको कार्यक्रममा मानवाधिकार आयोगका अध्यक्ष अनुप्रास शर्माले आचार्यलाई 25,000 राशिको अवार्ड र कदर पत्र प्रदान गर्नुभएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अब कपडा उद्योग र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीबाट सिप प्राप्त गरेको व्यक्तिले पनि 5% ब्याज अनुदानको सहुलियत कर्जा पाउने भएका छन्। सहुलियत कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 को दोस्रो संशोधन मार्फत उल्लेखित 2 क्षेत्रलाई पनि ब्याज अनुदान कार्यक्रममा समावेश गरिएको हो। संशोधित कार्यविधि 2 साता अघि मन्त्री परिषदबाट पारित भएको हो। सोही निर्णय अनुसार संशोधित व्यवस्था कार्यान्वयनका लागि राष्ट्र बैंकले हिजो बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। हाल सरकारले विभिन्न 7 क्षेत्रमा सहुलियत ब्याज दरको रेट दिँदै आएको छ। नयाँ व्यवस्था अनुसार कपडा उद्योग सञ्चालनका लागि 5 करोडसम्म र सिटिभिटीबाट मान्यताप्राप्त संस्थाबाट लिइने तालिम लगायतका लागि 2 लाख रुपियाँसम्म सहुलियत ब्याज दरको ऋण पाउन सकिन्छ। कपडा उद्योगलाई प्रदान गरिने कर्जाको हकमा धितो आवश्यक हुनेछ। सिटिभिटीबाट मान्यताप्राप्त संस्थाबाट लिइने तालिम लगायतका लागि भने धितो चाहिँदैन। गरिमा जातको हाइब्रिड बिउ नक्कली परेपछि 13 जिल्लामा 23 करोड रुपैयाँको धान क्षति भएको छ। बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रका प्रमुख मदन थापाको संयोजकत्वमा गठित क्षतिपूर्ति मूल्याङ्कन समितिले उत्पादन लागत र परिणामको आधारमा सो रकम सिफारिस गरेको हो। समितिले तयार पारेको प्रतिवेदन कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा पेश भइसकेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता हरिबहादुर केसीले भन्नुभयो, क्षतिपूर्तिको हकमा 2 विकल्प सिफारिस भएको छ। किसानको उत्पादन लागत खर्चको आधारमा 17 करोड र परिणामको आधारमा 23 करोड रुपैयाँ क्षति सिफारिस गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। हङकङको प्रतिपक्षी लोकतन्त्र पक्षधरले स्थानीय परिषद निर्वाचनमा उल्लेख्य स्थानमा जित हात पारेका छन्। 452 सिटमध्ये 241 को अन्तिम नतिजा घोषणा हुँदा 201 सिटमा लोकतन्त्र पक्षले बाजी मारेका छन् भने बेजिङ पक्षधरले मात्रै 28 सिटमा जितेका छन्। 71% अर्थात् 29 लाख मत निर्वाचनमा खसेको थियो। सन् 2015 को निर्वाचनमा मात्रै 47% मत खसेको थियो। हङकङको अर्धस्वायत्त क्षेत्रका लागि भएको निर्वाचन प्रमुख कार्यकारी क्यारी ल्यामका लागि महत्त्वपूर्ण मानिएको छ भने बेजिङ विरुद्ध कडा जवाफ दिने लोकतन्त्र पक्षधरको आवाज बलियो भनेको बीबीसीले उल्लेख गरेको छ। लगातार 5 महिनासम्म जारी आन्दोलनका कारण तनावपूर्ण बनेको हङकङमा निर्वाचनको परिणामले केही परिवर्तन ल्याउने आशा गरिएको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडले सेफिल्ड युनाइटेडसँग बराबरी खेल्दै अङ्क बाँडेको छ। गए राति भएको खेलमा युनाइटेडले सेफिल्डसँग 3-3 को बराबरी खेलेको हो। निकै रोमाञ्चक बनेको खेलको 19औं मिनेटमा जोन फ्लेकले गोल गर्दै सेफिल्डलाई अग्रता दिलाए। 52औं मिनेटमा मोसेटले गोल गर्दा सेफिल्ड 2-0 ले अघि रह्यो। खेलको 72औं मिनेटमा ब्रान्डल विलियम्सले गोल गर्दै युनाइटेडको खाता खोलेका थिए। 77औं मिनेटमा मासुन ग्रिनवुडले गोल गर्दै खेल 2-2 को बराबरीमा ल्याए। 79औं मिनेटमा मार्कोस रासफोर्डले गोल गर्दै युनाइटेडलाई 3-2 को अग्रता दिलाए पनि खेलको इन्जुरी समयमा सेफिल्डका लागि ओलिभर म्याकब्रोनीले गोल गर्दा खेल 3-3 को बराबरीमा सकिएको हो। यो बराबरीसँगै युनाइटेडले 13 खेलबाट 17 अङ्क जोड्दै 9औं स्थानमा उक्लिएको छ। सेफिल्ड 18 अङ्क जोडेर 6औं स्थानमा छ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकको पश्चिमी भूभागमा आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी तथा मध्य हिमाली भूभागका केही स्थानमा मध्यम हिमपातको सम्भावना रहेको पनि महाशाखाको अनुमान छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 21 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:32 भयो भने सूर्यास्त भरे साँझ 5:09 हुनेछ। अवस्थ यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी केशु र म दिवा बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।